नमस्ते दर्शकबिन, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा। म तपाईँहरूकै प्यारो मित्र अमृत उप्रेती आज पनि म तपाईँहरूको माझमा झुपडीकी आमा नामक कथाको भाग 11 लिएर उपस्थित भएको छु। कृपया यस कथालाई अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यस कथालाई सुरु गर्नुभन्दा पहिले यस कथाको लेखक मेरो प्यारो धादिङे भाइ रञ्जन परियारलाई सम्मान अनि माया व्यक्त गर्दै यस कथालाई अघि बढाउन चाहन्छु। आउनुहोस् साथीहरू, अब लागौँ आजको यस झुपडीकी आमा नामक कथाको भाग 11 तर्फ। यस कथा समाजमा घटिरहने घटनाहरूमा आधारित एउटा काल्पनिक कथा हो। यस कथाले कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। डाक्टरले स्मरिकाको आमाको मुखमा हेर्दै भन्नुभयो, तपाईँहरूले उहाँलाई खोज्न नै ढिला गर्नुभयो, त्यसैले उहाँलाई हस्पिटल ल्याउने कोही भएन। एकै ठाउँमा धेरै समय बेहोस भएर अल्पत्र भएको कारण स्मरिकाको टाउकोमा रगत जमेको थियो, त्यसैले त्यो रगत निकाल्नको लागि समय लागेको हो। तर याद गर्नु, अब उहाँ पहिले जस्तो हुनुहुन्न, किनकि उहाँको टाउकोमा निकै नै चोट लागेको छ, चोट निकै गहिरो छ, जसले गर्दा उहाँलाई काम नलगाउनु होला। यदि धेरै गाह्रो काम लाउनु भयो भने अनि धेरै घाममा काम गर्यो भने टाउको रगतको सन्तुलन बिग्रिएर उहाँको मृत्यु पनि हुनसक्छ। अनि उहाँलाई पीडा हुने कुनै पनि कुरा नगर्नु होला, नसम्झाइदिनु होला। यदि उहाँको मन दुख्ने कुरा गरिदिनु भयो भने उहाँको मन दुखेर आँसु आउन सक्छ, अनि आँसु आयो भने उहाँको टाउकोलाई असर पर्न सक्छ, अनि उहाँलाई जे पनि हुनसक्छ। बाँच्नु भयो त्यो नै ठुलो कुरा हो। अब कदर गर्न सिक्नुहोस्, विशेष ख्याल गर्नुहोस्। स्मरिकाको जीवन अब तपाईँहरूको हातमा छ। डाक्टरको यस्तो कुरा सुनेर सबैजनाको आँखा आँसुले भरिएको थियो। अनि फेरि डाक्टरले भन्नुभयो, अब रोएर केही हुनेवाला छैन, जे हुनु थियो त्यो भइसक्यो, अब रोएर गुमेको कुरा फर्किँदैन। तर पनि भएको कुरालाई कसरी जोगाउने भनेर विचार गर्नुहोस्, तपाईँले आफ्नो छोरी भेट्न सक्नुहुन्छ, जानुहोस् भित्र, भन्दै डाक्टरले ढोका खोलिदिनु भयो। सबैजना भित्र पसेर स्मरिकालाई हेरे। टाउकोमा सेतो पट्टी बाँधिएको थियो, अनि सेतो कपडाले टाउको भन्दा तल पुरै छोपिएको थियो, अनि उनी आँखा चिम्म गरेर निदाएकी थिइन्। स्मरिकाको आमा स्मरिका भए नजिक गएर स्मरिकाको हातमा समाउँदै उनको हात मुसार्नुभयो, अनि उहाँको आँखाबाट निस्किएका आँसु तप तप स्मरिकाको हातमा चुइन थाले, जसले गर्दा स्मरिका बिउजिन पुगिन्। अनि आमाले समाएको हातलाई आफ्नो अर्को हात थपेर भनिन्, आमा के भएको मलाई? आमाले भन्नुभयो, केही भएको छैन नानी, सानो घाउ लागेको थियो र चाँडै निको हुन्छ रे, भन्दै सान्त्वना दिनुभयो। स्मरिकाले आफ्नो टाउकोलाई भुइँतिर घुमाउँदै भनिन्, मेरो बाबु खोइ त। स्मरिकाले यस्तो भन्ने बित्तिकै बबिसले मम्मीको हात समाउँदै भन्यो, मम्मी म यही छु तपाईँको नजिकै, तपाईँ अबदेखि कहिले घाँस काट्न नजानु है, मलाई त कस्तो डर लागेको थियो तपाईँलाई भित्र राखेको देख्दा। स्मरिका बिस्तारै उठेर छोरालाई अँगालो हालेर रुन थालिन्। यतिकैमा बबिसले रुन्चे स्वरमा भन्यो, मलाई कहिले एक्लै छाडेर नजानु है, म तपाईँ बिना एक्लै हुन्छु मम्मी, तपाईँ बाहेक मलाई माया गर्ने को छ र, तपाईँ बाहेक मलाई आफ्नो सोच्ने को छ र, बिन्ती छ मम्मी मलाई एक्लो पारेर कहीँ नजानु होला। बबिसको यस्तो कुरा सुनेर स्मरिका झन बकानिँदै रोएर भन्न थालिन्, तिमी बाहेक तिमीबाट टाढा भएर मेरो अन्त जाने ठाउँ नै कहाँ छ र मेरो प्राण, तिमी बिना त म पनि एक्लो हुन्छु बाबु, तिम्रो लागि त बाँचेको छु, तिमीलाई छोडेर म कहाँ जान्छु र मेरो प्राण, तिमी त मेरो मुटु हौ मुटु, मुटु बिना को बाँच्न सक्छ र बाबु, म तिमीलाई कहिले छोडेर जान्न बाबु, कहिले छोडेर जान्न, भन्दै आमा छोरा धेरै बेरसम्म रोइरहे। केही बेरमा डाक्टर आएर भन्नुभयो, स्मरिका जीव हजुरलाई रुन मनाइ छ, कृपया अब विगत भुलेर आफ्नो राम्रो ख्याल गर्नुहोला। अनि स्मरिकाको आमालाई डाक्टरले भन्नुभयो, अब तपाईँहरू उहाँलाई घर लैजान सक्नुहुन्छ। स्मरिकाको आमाले हुन्छ भन्दै हस्पिटलको बिल तिरेर सबैजना घरतिर लागे। स्मरिकाको आमाको मनमा सानो डर खेल्दै थियो, कतै छोरीलाई पीडाले गाह्रो त हुने होइन भनेर। के अब स्मरिकालाई विगतले असर नपर्ला त, कतै पीडाको कारण स्मरिकाको ज्यान त जाने होइन भन्ने विषयमा जान्नको लागि अब आउने आगामी भाग 12 प्रतीक्षा गर्नुहोला भन्दै आजको लागि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल, जय कथा झुपडीकी आमाको।